नमस्ते सम्पूर्ण साथीहरु, आजको यस भिडियोमा तपाईहरुलाई म सिद्धार्थ बैंकको न्यू अपडेटको बारेमा जानकारी दिन गइरहेको छु हैन। तपाईहरु सिद्धार्थ बैंकको न्यू अपडेट के हुन् भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा तपाई पाउन सक्नुहुन्छ हैन। सबभन्दा पहिला तपाई आफ्नो मोबाइल बैंकिङमा लगइन भइहाल्नुहोस् गाइज हैन। त्यसपछि हेर्न सक्नुहुन्छ गाइज, यहाँ मैले एउटा भिडियो अपलोड गरेका थिए गाइज, जुन फिक्स डिपोजिट भन्ने भिडियो अपलोड गरेका थिए हैन गाइज। अनि त्योमा धेरै साथीहरुले कमेन्ट गरेका थिए कि फिक्स डिपोजिट भन्ने अप्सन सो भइरहेको छैन गाइज। यहाँ एउटा फिक्स डिपोजिट भन्ने अप्सन थियो हैन गाइज, जुन चेक बुकको साइडमा एउटा अप्सन थियो गाइज, त्यहाँ एउटा फिक्स डिपोजिट भन्ने अप्सन सो भइरहेको थियो। तर न्यू अपडेटको कारणले गर्दा त्यो फिक्स डिपोजिट भन्ने अप्सन यहाँ देखा परिरहेको छैन गाइज हैन। तपाईं हेर्न सक्नुहुन्छ यहाँ फिक्स डिपोजिट भन्ने अप्सन कतै छैन गाइज, कतै छैन। यहाँ यसरी गर्दाखेरि कुनै ठाउँमा पनि फिक्स डिपोजिट भन्ने अप्सन छैन, किनभने न्यू अपडेटको कारणले गर्दा यो हटेछ गाइज हैन। फेरि आउन सक्छ गाइज हैन। फेरि आएपछि म पुनः फेरि एउटा भिडियो म बनाइदिन्छु गाइज हैन। अनि अहिले चाहिँ सो भइरहेको छैन गाइज। तपाईको जुन डाउट छ त्यो क्लियर गरिहाल्नु होला गाइज। अहिले न्यू अपडेटको कारणले गर्दा त्यो फिक्स डिपोजिट भन्ने अप्सन हटेको छ गाइज हैन। सो अहिले तपाईहरुलाई म जस्तै कि सिटिजन बैंकको मोबाइल बैंकिङलाई लगइन गरेर म हेराउँछु त्योमा छ कि छैन हैन। तपाई आफ्नो सिटिजन बैंकमा लगइन भइहाल्नुस् गाइज हैन। अनि त्यसपछि तपाई हेर्न सक्नुहुन्छ म सबै आफ्नो पासवर्ड अनि मोबाइल नम्बरबाट लगइन भइरहेको छु गाइज हैन। अनि त्यसपछि लगइन गइसकेपछि गाइज हेर्न सक्नुहुन्छ यहाँ छ कि छैन भन्ने म हेराइदिन्छु है। अनि म आफ्नो सिटिजन बैंकमा लगइन भइसकेको छु गाइज। अनि त्यसपछि यहाँ हेर्छु गाइज छ कि छैन भने। यहाँ हेर्न सक्नुहुन्छ गाइज, तपाईँ हेर्न सक्नुहुन्छ फिक्स डिपोजिट भन्ने अप्सन यहाँ छ है गाइज, योमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ गाइज, अनि त्यहाँ सेम प्रोसेस जुन सिद्धार्थ बैंकको प्रोसेस हो त्यो सबै बैंकको सेम प्रोसेस हुन्छ गाइज हैन। यहाँ एकाउन्ट नेम अगाडि नै यहाँ लेखेर सो हुन्छ हैन। एमाउन्ट हाल्नुपर्ने हुन्छ गाइज, सेम प्रोसेस हो। यहाँ पनि 10,000 एमाउन्ट हुनुपर्छ आफ्नो एकाउन्टमा। मेरोमा अहिले छैन हैन, तैपनि तपाईहरुलाई म हेराउँछु। सेम प्रोसेस हो, 10,000 यहाँ टाइप गरिदिनु होला हैन गाइज। अनि त्यसपछि डिपोजिट टाइप के हो, कुन रिन्यू हो कि न्यू हो हैन, त्यो त्यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। न्यू हो भने तपाई न्यूमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको मन्थ सिलेक्ट गर्नुपर्ने हुन्छ, कति मन्थ तपाई फिक्स डिपोजिट राख्न सक्नुहुन्छ पैसा, त्यति तपाई यहाँ क्लिक गरेर 3 मन्थ, 6 मन्थ, 12 मन्थ, 18 मन्थ भन्ने अप्सन यहाँ सो हुन्छ। तपाई आफ्नो एउटा मन्थ सिलेक्ट गरिदिनु होला हैन। त्यसपछि तपाई आफ्नो इमेल एड्रेस हाल्दिनु होला। अनि इमेल एड्रेस तपाई करेक्ट हाल्दिनु होला। अनि त्यसपछि गाइज हैन सबै कुरा हालेर हैन हाल्दिए गाइज हैन, इमेल एड्रेस म हाल्दिए। अनि त्यसपछि हेर्न सक्नुहुन्छ गाइज प्रोसिडमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरोमा इन्सफिसियन्ट ब्यालेन्स भन्ने यहाँ सो भएको छ गाइज। मेरोमा ब्यालेन्स नभएको कारणले गर्दा यहाँ इन्सफिसियन्ट ब्यालेन्स भन्ने सो हुन्छ। कमसेकम तपाईको एकाउन्टमा 10,000 रुपैयाँ हुनुपर्छ गाइज हैन। तपाईलाई म अगाडि नै भन्दैछु एउटा भिडियोमा 10,000 रुपैयाँ हुनुपर्छ। सिद्धार्थ बैंकको जुन फिक्स डिपोजिटमा तपाईलाई सबै डिटेल इन्फर्मेसन म दिइसकेको छु गाइज। प्रोसेस सेम हो गाइज। यी प्रकारले तपाईहरु के गर्न सक्नुहुन्छ भने पैसा तपाई फिक्स डिपोजिटमा राख्न सक्नुहुन्छ हैन गाइज। अनि धेरै साथीहरुले कमेन्ट गरेका थिए कि यो फेक भिडियो बनाएको छ हैन, जुन सिद्धार्थ बैंकको थियो त्यो फेक भिडियो। तर फेक भिडियो छैन गाइज, त्यो अप्सन नै हटेछ गाइज। जुन न्यू अपडेटको कारणले गर्दा त्यो अप्सन हटेछ हैन। अनि त्यही भएर त्यहाँ के हुन्छ भने अप्सन सो भइरहेको छैन जुन सिद्धार्थ बैंकमा। यहाँ सबै बैंकमा छ हैन फिक्स डिपोजिट भन्ने अप्सन छ, तर सिद्धार्थ बैंकमा अहिले हटेछ गाइज न्यू अपडेटको कारणले गर्दा। यदि तपाईहरु अब कुन भिडियो हेर्न चाहनुहुन्छ, कुन टपिकमा भने तपाई कमेन्ट गरिदिनु। यदि तपाई पासपोर्ट सम्बन्धी रिलेटेड भिडियोहरु हेर्न चाहनुहुन्छ भने तपाई कमेन्ट गरिदिनु होला। म अब पासपोर्टको सिरिजहरु अपलोड गर्ने छु गाइज हैन। पासपोर्ट सम्बन्धी भिडियोहरु बनाउने सिरिजहरु अपलोड गर्न गइरहेको छु गाइज। सो तपाईहरु यहाँ भिडियोमा कमेन्ट गरिदिनु होला कि मलाई पासपोर्ट सम्बन्धी भिडियोहरु चाहिन्छ भने। सो तपाईहरुलाई म पासपोर्ट सम्बन्धी भिडियोहरु तपाईहरुलाई म अपलोड गरिदिन्छु है गाइज। सो आजको लागि यति नै गाइज। हस्त धन्यवाद। जय नेपाल।